अनि सुन इनअर्ग्यानिकको क्लास हाम्रो स्टार्ट हुँदैछ पर्सिबाट है इनअर्ग्यानिकको क्लास हाम्रो स्टार्ट हुँदैछ पर्सिबाट एन्ड वी आर गोइङ टु स्टार्ट फ्रम पेरियोडिक टेबल हामी चाहिँ स्टार्ट मैले चाहिँ खासमा हेलोजन फ्यामिली स्टार्ट गर्न खोजेको थिएँ तर धेरै स्टुडेन्टले के भनेछ पेरियोडिक टेबल स्टार्ट गरिदिनु सो पर्सिबाट चाहिँ म पेरियोडिक टेबल स्टार्ट गर्छु 6 डेजमा हामी सकाइहाल्छौँ पेरियोडिक टेबल 6 दिनमा चाहिँ म सकाइदिन्छु पेरियोडिक टेबल त्यसपछि हामी के गरौँला अर्को टपिक स्टार्ट गरौँ राहुल गुप्ता त्यहाँ चाहिँ मेसेज गरिदिइराख त यहाँ म लेख्दैछु मेसेज गर है सुन अर्ग्यानिक केमिस्ट्री के भन त अर्ग्यानिक केमिस्ट्री सो हामी चाहिँ अर्ग्यानिक केमिस्ट्रीमा हाइड्रोकार्बन पढिरहेको थियौँ एभी क्लियर भन त एभी क्लियर ए उसले लेखिरहेको छ आज अलिकति कम पढाउनु होला मेरो बर्थडे छ मन्डे सर फिजिकल केमिस्ट्री पनि भयो यस फिजिकल केमिस्ट्री पनि भइरहेछ फिजिकल केमिस्ट्री त झन् डेन्जर पाराले भइरहेछ के ल हामी चाहिँ के पढिरहेछौँ भन्दाखेरि प्रिपरेसन अफ के अरे हाइड्रोकार्बनमा प्रिपरेसन अफ हाइड्रोकार्बन प्रिपरेसन अफ अल्केन पढिरहेछौँ सो हामीले के सकायो थाहा छ त्यो फ्रीमा यस फ्रीमा हो त्यो फ्रीमा चल लेखा त नेक्स्ट प्रिपरेसन लेखा फ्रम बाई द रिडक्सन अफ एल्काइल हेलाइड बाई द रिडक्सन अफ के भन एल्काइल हेलाइड बाई द रिडक्सन अफ के भन एल्काइल हेलाइड अब सुन म चाहिँ तिमीलाई के गराउँछु त्यो आदित्य शाहले के भने ल भन त आदित्य भाइ के भयो भाइ फिजिकल केमिस्ट्री को क्लास कति बजेदेखि भइरहेको छ सर यो त फ्री क्लास हो भाइ त्यो नोटिस हेर्नुपर्छ त्यो के अरे म रिफ्रेसर सिरिजमा हालिदिएर आउँछु होइन अनि त्यो रिफ्रेसर सिरिजमा हेर न भोलि 2 बजे हुन्छ यो भनेको त्यो फिजिकल केमिस्ट्री क्लासको लागि मैले कोही स्टुडेन्टसँग पेमेन्ट लिएको छ त्यो फ्री क्लासेस हो र म लगभग धेरै टपिक सकाइदिन्छु कि फिजिकल केमिस्ट्रीको ठ्याक्क मसँग टाइम मिल्ने र म चाहिँ यति ग्यारेन्टी दिन्छु हाम्रो के अरे नोटबाटै क्वेसन हुन्छ जब तिमीले एक्जाममा जब तिमी गर्न जान्छौ नि क्वेसन नोटबाटै क्वेसन भेटाउँछौ हजुर है ल सुन बाई द रिडक्सन अफ के भने एल्काइल हेलाइड यो एल्काइल हेलाइडको रिडक्सनबाट पनि हामीले के पाउँछौँ भने अल्केन एल्काइल हेलाइडको रिडक्सनबाट पनि हामीले के पाउने भने एल्केन सो हेर दिस इज एल्काइल हेलाइड ध्यान सुन यो एल्काइल हेलाइड र यहाँ के हुन्छ रिड्युसिङ एजेन्ट आरए भनेको के भन त रिड्युसिङ एजेन्ट एल्काइल हेलाइड रिड्युसिङ एजेन्ट र हामीले के पाउँछौँ थाहा छ आरएच आरएच भनेको अल्केन आरएच प्लस के भन एचएक्स आरएच भनेको के भन अल्केन सो बाई द रिडक्सन अफ एल्काइल हेलाइड यो एल्काइल हेलाइडको रिडक्सनबाट पनि हामीले के पाउँछौँ भने अल्केन पाउँछौँ अब यो रिड्युसिङ एजेन्ट के हुन सक्छ सुन ध्यान सुन यो जुन छ नि रिड्युसिङ एजेन्ट के हुन सक्छ थाहा छ धेरै हुन्छ के र यसमा म इम्पोर्टेन्ट टिक पनि लगाइदिरहेको छु ल त ल भने यो रिड्युसिङ एजेन्टको लिस्ट बनाउँदा के हुन्छ थाहा छ अब नेमको मोड्युलमा पनि बहुत मजाले लेखेको थियो नोट नेमको मोड्युलमा हेर्ने त मजाले मैले सिस्टमेटिक नोट लेखेको छु हेर जिंक प्लस एचसीएल हुन सक्छ के हुन सक्छ भने जिंक प्लस म्युट गर जिंक प्लस के भने एचसीएल जिंक प्लस एचसीएल अरु के हुन सक्छ जिंक प्लस एचसीएल जिंक प्लस के भने एसिटिक एसिड जिंक प्लस एसिटिक एसिड अनि त्यसपछि के हुन सक्छ भने जिंक प्लस के हुन सक्छ एचसीएल जिंक प्लस एसिटिक एसिड टिन प्लस एचसीएल हुन सक्छ भाइ म्युट गर न को टिन प्लस एचसीएल हुन सक्छ त्यसपछि के हुन सक्छ भने जिंक प्लस एनएओएच हुन सक्छ होला हैन जिंक प्लस एनएओएच अरु के हुन्छ भने जिंक कपर कपल जिंक कपर कपल जिंक कपर कपल हैन प्लस के भन विथ इथेनॉल सो यो चाहिँ म इम्पोर्टेन्ट टिक लगाइदिरहेको छु यो चाहिँ याद गर्नु हैन जिंक एचसीएल याद गर्नु त्यसपछि अरु के हुन सक्छ थाहा छ अरु के हुन सक्छ थाहा छ रेड फस्फोरस प्लस एचआई रेड फस्फोरस प्लस एचआई अर्को के हुन्छ थाहा छ लिथियम एल्युमिनियम LiAlH4 त्यसपछि के हुन्छ भने त NaBH4 अनि सोडियम बोरोहाइड्राइड लिथियम एल्युमिनियम हाइड्राइड अनि अर्को भनेको सोडियम बोरोहाइड्राइड ETC के लेख्यो भने ETC लेखा ETC तर यो यसमा हैन यो तीनटा चाहिँ इम्पोर्टेन्ट छ है तीनटा इम्पोर्टेन्ट याद राख लिथियम एल्युमिनियम हाइड्राइड याद राख सोडियम बोरोहाइड्राइड याद राख र जिंक प्लस एचसीएल याद राख खास यो तीनवटा इम्पोर्टेन्ट हो बाँकी पनि इम्पोर्टेन्ट नै हो तर यो तीनवटा चाहिँ अलिक बढी इम्पोर्टेन्ट हो जिंक प्लस एचसीएल अनि त्यस पछाडी के भन्न यो पनि याद गर रेड फस्फोरस प्लस एचआई
रेड फस्फरस प्लस के भने HI, त्यस पछाडि के भने लिथियम एल्युमिनियम हाइड्राइड, त्यस पछाडि के भने सोडियम बोरो हाइड्राइड। यो सबै के हो रिड्युसिङ एजेन्ट हो र यो रिड्युसिङ एजेन्टलाई हेलो अल्केनसँग रिएक्सन गर्यो भने यो रिड्युसिङ एजेन्टलाई हेलो अल्केनसँग रिएक्सन गर्यो भने हामीले के पाउँछौँ अल्केन RH के पाउने भने त अल्केन RH। फर एक्जाम्पल लिउँ न, लेट्स टेक एन एक्जाम्पल। एक्जाम्पल नलिकन बुझिन्न यहाँ र CH3CH2Br लास्ट वाला के हो NaBH4 हो। ए लास्ट वाला यो ETC हो। यो चाहिँ के फेरि हैन है, यो ETC हो। दिस इज ETC वन एक्सेट्रा हैन ल LiAlH4 NaBH4। सो CH3CH2Br CH3CH2Br हैन CH3CH2Br त्यसपछि के भन्छ त रिएक्सन गरेर जिंक प्लस HCl जिंक प्लस HCl। आज कसैले केमिकल काइनेटिक्स को क्लास ल्याएको थियो मेरो ह्यान्ड रेज गरेर CH3CH2Br अरे धेरै प्रेमालाई मैले अनम्युट गरे। यस सर। राम्रो लाग्यो क्लास? रमाइलो भयो क्लास? एकदम रमाइलो सर। ल भोलि पनि नछोड्नु है क्लास, भोलि पनि नछोड्नु, भोलि पनि बहुत खतरा हुने बेला छ है। ल CH3CH2Br लाई रिएक्सन गरेर जिंक प्लस HCl के भन्छ थाहा छ अल्केन भन्छ के। CH3CH3 के भन्छ भने अल्केन, CH3CH3 के भन्छ अल्केन। यहाँ चाहिँ म के गराइदिरहेको छु यो दुईटाको मेकानिजम बताइदिरहेको छु। लिथियम एल्युमिनियम हाइड्राइड र सोडियम बोरो हाइड्राइडको के बताइदिरहेको छु तिमीहरूलाई मेकानिजम, यो कसरी हुन्छ रिएक्सन। अब सुन यो चाहिँ हेलो अल्केन हैन, हेलो अल्केन त धेरै हुन्छ नि त, RI होला, RBr होला, RCl होला, RF होला। सो रिएक्टिभिटी को अर्डर के होला थाहा छ? अर्डर अफ रिएक्टिभिटी, अर्डर अफ रिएक्टिभिटी के होला ध्यान दिनु न, अर्डर अफ रिएक्टिभिटी। यो रिएक्सन को लागि अर्डर अफ रिएक्टिभिटी के होला ध्यान दिनु न, यो अर्डर को लागि मतलब यो रिएक्सन को लागि अर्डर अफ रिएक्टिभिटी के होला, यो RI greater than RBr RCl RF, यो दिस इज द अर्डर अफ के भने रिएक्टिभिटी। यो रिएक्टिभिटी को अर्डर हो। हेलो अल्केन RI RBr RCl RF लिँदाखेरि अर्डर अफ रिएक्टिभिटी के होला RI ग्रेटर देन RBr RBr ग्रेटर देन RCl RCl ग्रेटर देन के भने RF। ठीक छ यहाँसम्म? ठीक छ यहाँसम्म? ठीक छ? ठीक छ। अब सुन, अब म चाहिँ यो दुईटा चाहिँ अलिकति तिमीलाई चाहिँ हैन हल्का डिटेलमा बताउँछु। लिथियम एल्युमिनियम हाइड्राइड र सोडियम बोरो हाइड्राइड। मलाई भन लिथियम एल्युमिनियम हाइड्राइड र सोडियम बोरो हाइड्राइड को बारेमा हल्का चर्चा गरौँ। लिथियम एल्युमिनियम हाइड्राइड र सोडियम बोरो हाइड्राइड थाहा छ यो दुईटैलाई के दिन्छ थाहा छ? यो दुईटैलाई के दिने हो? H- दिने हो। यो दुईटैलाई के दिने हो भने H- दिने हो। H- लाई के भन्छौँ हाइड्राइड, H- लाई के भन्छौँ हाइड्राइड। फेरि भन त H- लाई के दिन्छ के भन्छ भने हाइड्राइड। यो लिथियम एल्युमिनियम हाइड्राइड र सोडियम बोरो हाइड्राइडमा which is good हाइड्राइड डोनर भन त कसले राम्रो हाइड्राइड दिन्छ, कसले मजाले हाइड्राइड दिन्छ? लिथियम एल्युमिनियम हाइड्राइडले मजाले H- दिने हो कि सोडियम बोरो हाइड्राइडले मजाले H- दिने भन त? बोथ आर हाइड्राइड आयन डोनर, H- डोनर, तर कुन चाहिँ गुड डोनर हो? लिथियम एल्युमिनियम हाइड्राइड कि सोडियम बोरो हाइड्राइड? राजा बाबु शाहलाई मैले अनम्युट गरे। राजा बाबु शाह ल भन भाइ, यो दुईटैमा हैन which is good हाइड्राइड डोनर? सर सोडियम बोरोहाइड्राइड। सोडियम बोरो हाइड्राइड गलत जवाब मेरे लाल, गलत जवाब। यसरी कन्सेप्ट ल्याएर कसले पढाउँछ यार? ल भन सरोज कुमार शाहलाई मैले अनम्युट गरे। ल भन सरोज, ल कसैलाई यसको आन्सर भन्न मन लाग्छ? कसैलाई यसको ल भन त यसको आन्सर मतलब which is good रिड्युसिङ एजेन्ट भन? लिथियम एल्युमिनियम हाइड्राइड कि सोडियम बोरो हाइड्राइड? कुन चाहिँ राम्रो रिड्युसिङ एजेन्ट हो? मतलब कसले लिथियम एल्युमिनियम हाइड्राइड। किन किन किन? तर त्यो स्ट्रङ हो NaBH4 भन्दा त्यही त मैले भन्न खोजेको
लिथियम एल्युमिनियम हाइड्राइड भनेको पावरफुल रिड्युसिङ एजेन्ट हो सोडियम बोरोहाइड्राइड भन्दा। त्यो किन भनिरहेको छु के किन किन लिथियम एल्युमिनियम हाइड्राइड भनेको स्ट्रङ रिड्युसिङ एजेन्ट हो इन कम्पेरिजन टु सोडियम बोरोहाइड्राइड किन त्यसैको रिजन त सोधिरहेको छु किन त्यो थाहा छैन सर। कसैलाई थाहा छ यसको आन्सर एनीवन कसैलाई थाहा छैन सुनाऊ कोही छ यो विभूति शाहले मिलाउला जस्तो छ उसले के आन्सर लेखेको थियो ठिक जस्तो लाग्यो ल विभूति शाहले मैले अनम्युट गरेँ भन त भन सुन यहाँ के हुन्छ हेर लिथियम एल्युमिनियम हाइड्राइडको स्ट्रक्चर बनाउँदैछ हेर लिथियम पोजिटिभ यहाँ के हुन्छ एल्युमिनियम हुन्छ यहाँ हाइड्रोजन यहाँ हाइड्रोजन यहाँ हाइड्रोजन यहाँ पनि के भन्न हाइड्रोजन यहाँ कुन चार्ज हुन्छ नेगेटिभ चार्ज हुन्छ त्यस्तै हेर सोडियम बोरोहाइड्राइड सो हजुरले भन्छौ नि त सुन सोडियम बोरोहाइड्राइडमा हेर यहाँ के हुन्छ हेर Na पोजिटिभ के भन्छ त Na पोजिटिभ यहाँ चाहिँ बोरोन यहाँ चाहिँ हाइड्रोजन यहाँ चाहिँ हाइड्रोजन यहाँ चाहिँ हाइड्रोजन यहाँ चाहिँ हाइड्रोजन यहाँ कुन चार्ज हुन्छ भने नेगेटिभ चार्ज हुन्छ मलाई भन त लिथियम एल्युमिनियम हाइड्राइडमा यो एल्युमिनियम भनेको थर्ड सेल के भन्छ थर्ड सेल यहाँ बोरोन भनेपछि कुन सेल भन त बोरोनको कुन सेल युज भएको छ भने यो बोरोनले जुन यो हाइड्रोजनसँग बन्ड बनाएको छ नि बोरोनको कुन सेल युज भएको छ भने सेकेन्ड सेल युज भएको छ एल्युमिनियमले जुन हाइड्रोजनसँग बन्ड बनाएको छ यो चाहिँ एल्युमिनियमको कुन सेल युज भएको छ भने थर्ड सेल युज भएको छ एल्युमिनियमको थर्ड सेल युज भएको छ बोरोनको सेकेन्ड सेल युज भएको छ ध्यान दिएर सुन है ध्यान दिएर सुन बोरोनको के भएको छ भने सेकेन्ड सेल बोरोनको के भन्छ सेकेन्ड सेल एल्युमिनियमको कुन सेल भन त थर्ड सेल फेरि भन बोरोनको यो कसरी थाहा हुन्छ अब यो कसरी थाहा हुन्छ कुन सेल युज भएको छ एल्युमिनियमको कन्फिगरेसन गर न एल्युमिनियमको 1s2 2s2 2p6 3s2 3p1 भएन 3s2 3p1 भएन भाइ थर्ड सेल युज भएको छ नि त अनि बोरोन भनेपछि बोरोनको सेकेन्ड सेल युज भएको छ के सो मलाई भन्नु त कुन बोरोनको चाहिँ सेकेन्ड सेल युज भएको छ बोरोनको चाहिँ सेकेन्ड सेल युज भएको छ अनि एल्युमिनियमको चाहिँ थर्ड सेल युज भएको छ अरे भाइ ल भन त्यसो भए मलाई यो बन्ड AlH को बन्ड र BH को बन्ड विच इज अ स्ट्रङ बन्ड भनेको कुन चाहिँ स्ट्रङ बन्ड हो एल्युमिनियम हाइड्रोजनको बन्ड र बोरोन र हाइड्रोजनको बन्ड विच इज अ स्ट्रङ बन्ड भनेको कुन चाहिँ स्ट्रङ बन्ड होला यस यो बन्ड चाहिँ स्ट्रङ हो दिस इज स्ट्रङ यो चाहिँ के भने स्ट्रङ बन्ड हो अरे यार यदि यो बन्ड स्ट्रङ हो भने जल्दी टूटेगा क्या बोलो मेरे लाल यदि यो स्ट्रङ बन्ड हो भने ये जल्दी नहीं टूटेगा जल्दी ये टूटेगा यदि यो छिटो ब्रेक भइरहेछ भने तिमीले के बुझिरहेछौ यदि यो छिटो ब्रेक भइरहेछ भने तिमीले के बुझिरहेछौ यसले फास्ट H- आयन दिन्छ के एल्युमिनियम र हाइड्रोजनको बन्डको बन्ड लेन्थ ठुलो छ के सो एल्युमिनियम हाइड्रोजनको बन्ड के हुन्छ इजिली ब्रेक हुन्छ एल्युमिनियम हाइड्रोजनको बन्ड के हुन्छ इजिली ब्रेक बिकज यो बन्डको लेन्थ के रहेछ ठुलो यो बन्ड लेन्थ के रहेछ ठुलो यो बन्ड लेन्थ के रहेछ सानो सो यो बन्ड के हुन्छ इजिली ब्रेक भन्नु मतलब इजिली के दिन्छ H- आयन दिन्छ के ल यहाँसम्म बुझेको छ भने यसको फटाफट गर धेरै दिमाग लाउनु पर्दैन के बुझ भन्दाखेरि ध्यानसँग के बुझ भन्दाखेरि एल्युमिनियम र हाइड्रोजन एल्युमिनियम हाइड्रोजनको बन्डको जुन बन्ड स्ट्रेन्थ छ नि त्यो चाहिँ वीक छ के वीक बोरोन हाइड्रोजनको जुन बन्ड स्ट्रेन्थ छ नि त्यो चाहिँ के रहेछ भने स्ट्रङ किनभने एल्युमिनियमले बन्डिङ गर्दाखेरि थर्ड सेल युज गरेछ बोरोनले बन्डिङ गर्दाखेरि सेकेन्ड सेल युज गरेछ के भाइ केही त बोल यार कुछ तो बोलो अरे बोलो सो थाहा छ के हुन्छ यार मेकानिजम हेर के हुन्छ यार यो हाम्रो के थाहा छ दिस इज हेलो अल्केन जो के भन्छ दिस इज हेलो अल्केन यो हेलो अल्केनलाई रिएक्सन गरे केसँग लिथियम एल्युमिनियम हाइड्राइड ल भन हेलो अल्केनलाई रिएक्सन गरेर लिथियम एल्युमिनियम हाइड्राइड टेल मी यसले हामीलाई के दिन्छ भने H- दिन्छ फेरि के दिन्छ भने लिथियम एल्युमिनियम हाइड्राइडलाई सरी लिथियम एल्युमिनियम हाइड्राइडलाई हामीलाई के दिन्छ H-। टेल मी यो H- के हो भने त यो H- इलेक्ट्रोफाइल कि न्यूक्लियोफाइल दिस इज न्यूक्लियोफाइल यो H- के हो इलेक्ट्रोफाइल हो कि न्यूक्लियोफाइल हो न्यूक्लियोफाइल अब यो H- फन्टुसले के गर्छ यस न्यूक्लियोफिलिक अट्याक गर्छ यहाँ अट्याक गर्छ यो H- ले के गर्छ अट्याक गर्छ र यहाँबाट यो X- लाई के गरिदिन्छ रिमुभ गरिदिन्छ के यहाँबाट हेलोजनलाई के गरिदिन्छ रिमुभ गरिदिन्छ सो हेर
यहाँबाट हामीले के पाउँछौँ H माइनस पाउने हो H माइनसले के गर्छ यहाँ अट्याक गर्छ यहाँ अट्याक गरेर यहाँबाट X माइनसले के गरिदिन्छ भगाइदिन्छ हामीले के पाउँछौँ भने त RH प्लस के भने X नेगेटिभ बुझ्यौ मेकानिजम बुझ्यौ फटाफट भन्नु मेकानिजम बुझ्यौ H minus LiAlH4 NaBH4 they are hydride ion donor they are के भन्छ they are H minus donor they are के भन्छ H minus donor र यो H minus के हो भन त यो H minus के हो इलेक्ट्रोफाइल कि न्यूक्लियोफाइल अब यो H minus ले के गर्छ यहाँ अट्याक गर्छ अनि यहाँबाट हेलोजनलाई के गरिदिन्छ सब्स्टिट्युट गरिदिन्छ के थर्ड सेल वाला बुझ्यो न नबुझ्यो चाहिँदैन त्यो थर्ड सेल वाला बुझेन भने नबुझ्यो चाहिँदैन खाली तिमीले के बुझ्यो मैले भने एक्स्ट्रा कुरो भनिदिएको थिएँ त्यो चाहिँदैन तिमीले के बुझ्यौ भन्दाखेरि लिथियम एल्युमिनियम हाइड्राइड र सोडियम बोरोहाइड्राइड बोथ आर H माइनस डोनर लिथियम एल्युमिनियम हाइड्राइड भनेको स्ट्रङ रिड्युसिङ एजेन्ट हो इन कम्पेरिजन टु सोडियम बोरोहाइड्राइड किनभने लिथियम एल्युमिनियम हाइड्राइडले के गर्छ फास्ट H माइनस दिन्छ के एकदमै के दिन्छ भन्नु त फास्ट H माइनस दिन्छ ल यहाँसम्म बुझ्या छ भने यसबाट सबै हो सो याद गर कुनै पनि हेलो अल्केनलाई रिएक्सन गरेर रिड्युसिङ एजेन्टसँग रिएक्सन गर छैन कुनै पनि के रे ध्यान दिनु है कुनै पनि हेलो अल्केनले हैन के भयो lithium aluminum hydride is H minus donor sodium borohydride is H minus donor lithium aluminum hydride is good H minus donor त्यही भएर lithium aluminum hydride भनेको good reducing agent हो in comparison to के भने sodium borohydride है अनि त्यसपछि lithium aluminum hydride बाट हामीले के पाउने H minus पाउने हो यो H minus ले के गर्छ त्यो हेलो अल्केनमा अट्याक गर्छ अनि अट्याक गरेपछि के हुन्छ भन्दाखेरि त्यो हेलोजनलाई के गरिदिन्छ सब्स्टिट्युट गरिदिन्छ के ठीक छ यहाँ ठिक छ ल न रिड्युसिङ एजेन्ट के हुनु पर्यो भन रिड्युसिङ एजेन्ट के हुनु पर्यो जिंक प्लस HCl जिंक प्लस एसिटिक एसिड टिन प्लस HCl जिंक कपर कपल प्लस इथेनॉल जिंक प्लस NaOH लिथियम एल्युमिनियम हाइड्राइड सोडियम बोरोहाइड्राइड रेड phosphorus plus HI these are the list of reducing agent के भने reducing agent now next reaction तिर हामी अगाडि बढ्छौं नेक्स्ट रिएक्सन को नाम के था ऊर्ज रिएक्सन लेखा था नेक्स्ट रिएक्सन को नाम के हो न ऊर्ज रिएक्सन ल यहाँसम्म बुझेको छ भने यस गरेर फटाफट यहाँसम्म त कसैलाई प्रब्लम नहुनु पर्ने जस्तो लाग्छ मलाई यहाँसम्म कसैलाई केही प्रब्लम सोध्न पाइन्छ प्लिज नेक्स्ट रिएक्सन को नाम के हो न ऊर्ज रिएक्सन नेक्स्ट रिएक्सन को नाम के हो न ऊर्ज रिएक्सन अब यो रिएक्सन हामी डिटेलमा बुझ्छौं है यो ऊर्ज रिएक्सन सो पहिला हामीलाई एक लाइन रिएक्सनको एक लाइन याद हुनु पर्छ के ल ऊर्ज रिएक्सन के पढाएको छ याद गर हामी के गर्छौं वी टेक टु मोलिक्युल्स अफ हेलो अल्केन याद गर त वी टेक के भने टु मोलिक्युल्स अफ हेलो अल्केन RX अनि ट्वाइस Na प्लस के भने XR हैन अनि यसरी तिमीले पढायो होला याद गर रिएक्सन अकर्स इन प्रेजेन्स अफ के भने ड्राई इथर रिएक्सन अकर्स इन प्रेजेन्स अफ के भने ड्राई इथर र हामीले के पाउँछौं भने RR प्लस के भने ट्वाइस NaX सक्यो ऊर्ज रिएक्सन दुई चारजना त खुसी भयो यस कोर्स सक्यो ऊर्ज रिएक्सन सक्यो यति अब मैले ल सक्यो ऊर्ज ल नेक्स्ट रिएक्सन तिर जाऊँ म यसरी पनि गर्न सक्छु के तर म गर्दिन नि त पुरा डिटेल पुरा सर्जरी गर्ने ऊर्ज रिएक्सन त हामी के गर्छौं पुरै सर्जरी पुरै मेकानिजम हेर्छौं कसरी हुन्छ ल हेर सो पहिला एउटा एक्जाम्पल हेरौं लेट्स टेक एन एक्जाम्पल CH3Cl प्लस के भने ट्वाइस Na प्लस के भने ClCH3 इन प्रेजेन्स अफ ड्राई इथर यसरी डब्बा बनाउने हो डब्बा बनाउने हो ल भने के भन्छ होला भने CH3 भन्छ प्लस ट्वाइस NaCl भन्छ ठीक छ यहाँसम्म ठीक छ दिस इज ऊर्ज रिएक्सन यहाँसम्म ठीक छ भने यस गरेर फटाफट यहाँसम्म ठीक छ भने यस गरेर फटाफट ल नेक्स्ट रिएक्सन गर यसको प्रोडक्ट बनाऊ CH3 CH3Cl यसको मैले दुईटा मोलिक्युल लिए अनि सोडियम ड्राई इथर गरे ल बनाऊ सोडियम ड्राई इथर गरे के भन्छ ल भन सोडियम ड्राई इथर
सोडियम ड्राई इथर के भन्छ थाहा छ यस्तो भन्छ होला कार्बन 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 2,3 डाइमिथाइल ब्युटेन भन्छ होला के भन्छ भने 2,3 डाइमिथाइल ब्युटेन के भन्छ भने 2,3 डाइमिथाइल ब्युटेन फेरि भन्नु के भन्छ भने 2,3 डाइमिथाइल ब्युटेन अब सुन अब यसको हामी के हेर्छौं थाहा छ मेकानिजम हेर्छौं डु यु लाइक टु सी द मेकानिजम अफ दिस रिएक्सन न त सक्यो यो रिएक्सन यति हो डु यु लाइक टु सी द मेकानिजम अफ दिस रिएक्सन मात्र यति हो यस थाहा छ वुड्स रिएक्सन को मेकानिजम दुईटा हुन्छ के दुईटा प्रपोज्ड हो हैन वुड्स रिएक्सन को मेकानिजम दुईटा प्रपोज्ड हो त्यो चाहिँ ध्यान दिनु न CH3 CH2 Cl CH3 CH2 Cl ध्यान दिनु है सबैजना CH3 CH2 Cl हैन रिएक्सन केसँग गर्नु पर्यो सोडियम ड्राई इथर के भन्छ सोडियम ड्राई इथर 1 सो यसको मेकानिजम हेर है सो यसको दुईटा मेकानिजम प्रपोज छ के एउटा चाहिँ मेकानिजम भनेको आयनिक मेकानिजम र अर्को मेकानिजम भनेको फ्री रेडिकल मेकानिजम सो वुड्स रिएक्सन को मेकानिजम क्यान बी एक्सप्लेन्ड बाइ वुड्स रिएक्सन को जुन मेकानिजम छ नि वुड्स रिएक्सन को मेकानिजम इज एक्सप्लेन्ड बाइ हैन टु वुड्स रिएक्सन को दुईटा मेकानिजम हुन्छ एउटा एउटा हुन्छ आयोनिक मेकानिजम एउटा मेकानिजम के हुन्छ आयोनिक अर्को के हुन्छ भने फ्री रेडिकल मेकानिजम फ्री रेडिकल दुईटै मेकानिजमबाट एक्सप्लेन गर्न मिल्छ आयनिक पनि फ्री रेडिकल तर यो चाहिँ अलिकति मोर भ्यालिड हो के फ्री रेडिकल मेकानिजम भनेको मोर भ्यालिड हो फ्री रेडिकल मेकानिजम भनेको मोर भ्यालिड हो एउटा एकदम इम्पोर्टेन्ट कुरो के बुझ भन्दाखेरि जहिले पनि कुनै पनि सिस्टममा हैन कुनै पनि यो एक्स सिस्टम छ है यो एक्स भनेको सिस्टम हो यदि कुनै पनि सिस्टममा एउटा इलेक्ट्रोनको अट्याक भइराछ भने यदि कुनै सिस्टममा हैन ध्यान सुन यदि के रे कुनै पनि सिस्टममा हैन कुनै पनि सिस्टममा अब एउटाले सोध्छ सर एनाइनिक हैन र अब आयनिक भनेको एनाइनिक भएन र आयन भनेको एनाइन भनेको आयन हैन र क्याटायन एनाइन आयनिक भनेपछि त्यो उ भएन सुन कुनै पनि सिस्टममा हैन यदि एउटा इलेक्ट्रोनको अट्याक भइराछ भने के भन्छ थाहा छ फ्री रेडिकल भन्छ ध्यान दिनु सुन है एउटा इलेक्ट्रोनको अट्याकबाट के भन्छ भने फ्री रेडिकल फेरि भन्नु त एउटा इलेक्ट्रोनको अट्याकबाट के भन्छ भने फ्री रेडिकल दुईटा इलेक्ट्रोनको अट्याकबाट यो चाहिँ ठाउँ ठाउँमा काम लाग्छ है दुईटा इलेक्ट्रोनको अट्याकबाट के भन्छ भने कार्बन आयन साउन्ड लो भयो साउन्ड लो भएको छ र साउन्ड लो भएको छ र मेरो साउन्ड लो छ र ओ नो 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 मान्छेहरु यार सुन तिम्रो डिभाइसको लो होला यार ए भाइ तिम्रो डिभाइसको लो होला एप्पल 13 प्रो मैक्स भाइ 13 प्रो मैक्स एप्पल या सुन सो मैले के भन्न खोजिरहेको छु भन्दाखेरि एउटा इलेक्ट्रोनको अट्याकबाट के भन्छ भने एउटा इलेक्ट्रोनको लागि एकजनालाई अनम्युट गरौँ अनम्युट नगरेपछि पढाउन रमाइलो हुँदैन कुनै पनि ल अभिषेक कुमार यादवलाई मैले अनम्युट गरे अभिषेक भाइ ल ए भाइ सुनिरहेछौ हजुर सर हजुर ल भने कुनै पनि सिस्टममा हैन कुनै पनि सिस्टममा यदि एउटा इलेक्ट्रोनको अट्याक भइरहेछ भने एउटा इलेक्ट्रोनको अट्याकबाट के भन्छ भने त फ्री रेडिकल ल भने दुईटा इलेक्ट्रोनको अट्याकबाट के भन्छ भने एनाइन भन्छ मतलब एनाइन भन्छ अब सुन अर्को इम्पोर्टेन्ट कुरा सुन यो जुन उर्ज रिएक्सनको मेकानिजम छ नि त्यो उर्ज रिएक्सनको मेकानिजम भनेको दुईटा प्रपोज छ के मेकानिजम भन एउटा आयनिक मेकानिजम अनि अर्को के भन त अर्को भनेको फ्री रेडिकल मेकानिजम है कुन चाहिँ मोर इम्पोर्टेन्ट हो कुन चाहिँ मोर इम्पोर्टेन्ट हो फ्री रेडिकल वाला चाहिँ मोर इम्पोर्टेन्ट हो सो पहिला हामी के हेरिरहेछौँ आयनिक मेकानिजम ल भन यो म्युट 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 नहुने भाइ सुन है हजुर हजुर सर एउटा मेसेज लेखिरा आज क्लास छ कि छैन यो के भइरायो क्लास त भइरायो नि सुन उर्ज रिएक्सनमा हामीले सोडियम कतिवटा ल्याएको थियौं दुईटा सोडियम ल्याएको थियौं है सो दुईटा सोडियमले एउटा इलेक्ट्रोन लुज गर्छ सो हामीले मेकानिजम हामीले आयनिक मेकानिजम हेरिरहेछौँ है आयनिक भन एनाइनिक भन एउटै कुरा आयनिक भन एनाइनिक भन एउटै कुरा है सो दुईटा सोडियमले के गर्यो दुईटा इलेक्ट्रोन लुज गर्यो सो के भन्यो 2Na पोजिटिभ बन्यो प्लस 2 इलेक्ट्रोन आयो हेर त यस सर उर्ज रिएक्सनमा वी टेक 2 मोलिक्युल्स अफ सोडियम हैन दुईटा सोडियम लिन्छौं यस सर दुईटा मोलिक्युल नभन मतलब दुईटा एटम अफ सोडियम लिन्छौं हैन सो दुईटा सोडियमले दुईटा इलेक्ट्रोन लुज गर्यो ठीक छ यो फर्स्ट स्टेप भयो है अब के हुन्छ थाहा छ यो दुईटा यो जुन हाम्रो आरएक्स छ नि आरएक्स भनेको हेलो अल्केन
हेलो अल्केनको रियाक्सन त नि रियाक्सन यहाँ चाहिँ के हुन्छ 2 इलेक्ट्रोनको अट्याक हुन्छ मैले तिमीलाई भर्खरै भनेको थिएँ एउटा इलेक्ट्रोनको अट्याकबाट के भन्छ भन फ्री रेडिकल रेडिकल दुईटा इलेक्ट्रोनको अट्याकबाट के भन्छ भन एनायन कार्ब एनाइन सो के हुन्छ थाहा छ यो जुन दुईटा इलेक्ट्रोन छ नि यो 2 इलेक्ट्रोनले यहाँ अट्याक गर्छ दुईटा इलेक्ट्रोन अट्याक गर्छ र यहाँबाट x माइनस भाग दिन्छ के x माइनस सो के भन्ने भयो थाहा छ r नेगेटिभ बन्यो प्लस x नेगेटिभ बन्यो के भन्यो भन त r नेगेटिभ प्लस के भन x नेगेटिभ नेगेटिभ एउटा कुरा के भन्छ भन्दाखेरि जहिले पनि एउटा इलेक्ट्रोनको अट्याकबाट के भन्छ भन एउटा रेडिकल इलेक्ट्रोनको अट्याकबाट फ्री रेडिकल बन्छ दुईटा इलेक्ट्रोनको अट्याकबाट के भन्छ भन त कार्बन आयन मतलब एनाइन भन्छ के भन्छ भन एनाइन भन्छ अब के हुन्छ थाहा छ नेक्स्ट स्टेपमा के हुन्छ ल भन हामीसँग हेलो अल्केन कतिवटा मोलिक्युल भन ओर्ज रियाक्सनमा हेलो अल्केनको कतिवटा मोलिक्युल दुईटा मोलिक्युल एउटा यस सर दुईटा ल भन दुईटा मोलिक्युलबाट एउटाबाट हामीले के बनायौं r माइनस कार्बन आयन बनायौं यस अब के हुन्छ थाहा छ जुन अर्को मोलिक्युल छ नि rx यो मोलिक्युलमा के गर्छ यो r माइनस भनेको त न्यूक्लियोफाइल हो नि दिस इज न्यूक्लियोफाइल यो न्यूक्लियोफाइलले के गर्छ अट्याक गर्छ र यो x माइनसले यहाँबाट भगाइदिन्छ के x माइनसलाई के गरिदिन्छ भगाइदिन्छ के भन्ने भयो rr बन्ने भयो rr बन्ने भयो यहाँ x नेगेटिभ यहाँ पनि x नेगेटिभ र माथि के थियो दुईटा Na पोजिटिभ सो के भन्छ ट्वाइस NaX भन्ने भयो के सो ट्वाइस Na प्लस यो भनेको आयनिक मेकानिजम हो दिस इज एक्चुअली कुन मेकानिजम भन दिस इज द आयनिक मेकानिजम सो हेर सो के हुन्छ हेर एकचोटि फेरि बुझ मेकानिजम फेरि बुझ उर्ज रियाक्सनको मेकानिजम दुईटा हुन्छ एउटा हुन्छ आयनिक भन एनाइनिक भन आयनिक भन एनाइनिक भन एउटै कुरा हो ल दुईटा सोडियमले के गर्यो दुईटा इलेक्ट्रोन लुज गर्यो यो दुईटा इलेक्ट्रोनले के गर्यो भने यो दुईटा इलेक्ट्रोनले के गर्यो हेलो अल्केनमाथि अट्याक गर्यो दुईटा इलेक्ट्रोनको अट्याकबाट के पाउने हो भने एनाइन पाउने हो हामीले के पाउँछौं r माइनस व्हिच इज न्यूक्लियोफाइल अब यो r माइनस यो फन्टुसले के गर्छ नेक्स्ट यो न्यूक्लियोफाइल हो नि त यो न्यूक्लियोफाइल हो नि त यसले के गर्छ नेक्स्ट हेलो अल्केनमाथि के गर्छ अट्याक गर्छ के न्यूक्लियोफिलिक अट्याक गर्छ यहाँबाट हेलोजन यहाँबाट भाग्छ सो हामीले फाइनली के पायौं भने rr हामीले फाइनली के पायौं भने त rr सो दिस मेकानिजम इज आयनिक मेकानिजम यो मेकानिजम के भन्छ आयनिक अब हामी के हेर्छौं यो बुझ्याछ सबैजना यो बुझ्याछ हेर मेकानिजम हामीले बुझिराख्नु पर्दैन त्यो मैले हल्का भनिदिइराछु ताकि तिमीलाई पछि गएर अलिकति फिल आओस् भनेर मात्रै हो के हाम्रो नेपालमा थाहा छ नि त क्वेशन के सोध्छ CH3Cl सोडियम ड्राई इथर आन्सर भन CH3Cl सोडियम ड्राई इथर आन्सर के भन्ने इथेन भन्ने हो सक्यो त्यति पढे पुग्छ के तर अब त्यति पढाएपछि त हे राजेश सरसँग पढेको सबै +2 के कुरो पढेको बेकारमा 1500 रुपैयाँ तिरे पनि फिल आउँछ के सो अलिअलि एक्स्ट्रा कुरो पनि पढाइदिइरहेको छु सो तिमीलाई कसैले क्वेसन सोध्यो के अरे उर्ज रियाक्सनको कतिवटा प्रपोज्ड मेकानिजम छ भने दुईटा प्रपोज्ड एउटा चाहिँ एनाइनिक अथवा आयनिक भन अर्को भनेको फ्री रेडिकल एनाइनिक मेकानिजममा के हुन्छ दुईटा सोडियमले दुईटा इलेक्ट्रोन लुज गर्छ हैन दुईटा सोडियमले दुईटा इलेक्ट्रोन लुज गर्छ त्यसपछि जुन दुईटा इलेक्ट्रोन छ नि दुईटा इलेक्ट्रोनले के गर्छ हेलो अल्केनमाथि अट्याक गर्छ जसको कारणले हामीले के पाउँछौं r माइनस अब यो r माइनस फन्टुसले के गर्छ नेक्स्ट हेलो अल्केनमाथि के गर्छ अट्याक गर्छ के बुझ्यो अनि नेक्स्ट के रे हेलो अल्केनमाथि के गर्छ अट्याक गर्छ र हामीले के पाउने भने rr यो थियो आयनिक मेकानिजम यो सब बुझ्याछ सबै स्टुडेन्टलाई म्युट गर भाइ सबै स्टुडेन्टले बुझ्याछ यो फटाफट बना त सबैले यो कुरो बुझाएको छ नि फटाफट यस गरेर फटाफट आउँछ न त्यसपछि आयनिक मेकानिजमले के भन्छ मजाले बुझ्यो सुन आयनिक के रे फ्री रेडिकल मेकानिजमले के भन्छ र हामीसँग के छ भने हामीसँग के छ र CH3Cl प्लस के भन CH3Cl हामीसँग के छ दुईटा सोडियम सो ध्यान दिनु के हुन्छ र यो दुईटा सोडियमले के गर्यो दुईटा इलेक्ट्रोन लुज गर्यो दुईटा सोडियमले दुईटा इलेक्ट्रोन लुज गर्यो दुईटा सोडियमले के गर्यो दुईटा इलेक्ट्रोन लुज गर्यो एउटा इलेक्ट्रोनले यहाँ अट्याक गर्यो ल भन एउटा इलेक्ट्रोनको अट्याकबाट के भन्छ भने फ्री रेडिकल भन्छ के र अर्को इलेक्ट्रोनले के गर्यो यहाँ अट्याक गर्यो फेरि भन त एउटा इलेक्ट्रोनको अट्याकबाट के भन्छ फ्री रेडिकल सो यो बन्ड यहाँबाट ब्रेक भयो यो बन्ड यहाँबाट ब्रेक भयो के भन्ने भयो त CH3 डट र यो दुईटा के हुन्छ कम्बाइन यो दुईटा के हुन्छ भने कम्बाइन फेरि भन यो दुईटा के हुन्छ भने त कम्बाइन यो दुईटा के हुन्छ भने कम्बाइन फेरि भन यो दुईटा के हुन्छ भने कम्बाइन यो दुईटा के हुन्छ कम्बाइन यो बुझ्यौ ल फटाफट यो बुझ्यौ
सो दुईटा इलेक्ट्रोन हुन्छ नि, दुईटा इलेक्ट्रोन, त्यो दुईटा इलेक्ट्रोनले के गर्छ, एउटा इलेक्ट्रोनले एउटा मोलिक्युलमा अट्याक गर्छ र अर्को इलेक्ट्रोनले अर्को मोलिक्युलमा के गर्छ, अट्याक गर्छ के, अर्को मोलिक्युलले के गर्छ, अर्को मोलिक्युलमा अट्याक गर्छ र दुईटाबाट हामी के पाउने, फ्री रेडिकल अनि पछि दुईटालाई के गरिदिनु, कम्बाइन गरिदिने हो। सो सो के अरे उर्ज रियाक्सनको अब तिमीहरूको मनमा क्वेसन के चलिरह होला, साइन्टिस्टहरूले हैन जब यो मेकानिजम पहिला प्रपोज भइसकेको थियो भने यो अच्छा खासा राम्ररी चलिरहेको थियो, आयनिक मेकानिजम राम्ररी चलिरहेको थियो भने यसको यो यतातिर के अरे सोच्न किन बाध्य भयो त साइन्टिस्टहरू, यो फ्री रेडिकलतिर सोच्न किन बाध्य भयो त, जब मेकानिजम आयनिक मतलब एनाइनिक मेकानिजमबाट मजाले डिल भइरहेको थियो भने साइन्टिस्टहरू फ्री रेडिकल सोच्नतिर किन लाग्यो, ल किन लाग्यो होला भन त, जब अच्छा खासा हैन, जब अच्छा खासा के अरे कार्बेनाइनको मेकानिजमबाट डिल भइरहेको थियो भने साइन्टिस्टहरू किन फ्री रेडिकल सोच्नतिर बाध्य भयो होला, किन प्रपोज गर्यो कि फ्री रेडिकल पनि हुन्छ भन्ने, कसैलाई थाहा छ रिजन? एउटा लेखिरहेको छ, बल्ल पो अर्ग्यानिकको कन्सेप्ट डेभलप भइरहेको छ यार, यसरी नै हुन्छ भाइ, न त अरे ए भाइ सुन है, ए गाउँलेहरू सुन, कसैको लागि यति हो उर्ज रियाक्सन, कसैको लागि यति हो उर्ज रियाक्सन, खोइ भन्छ सोडियम युज गरेर, नो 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 सर साइन्टिस्टहरू पागल हुन्छ नि त, यसको आन्सर मिलाउनुलाई त म चकलेट दिन्छु, एउटा एयरपोर्ट दिन्छु यार, यसको आन्सर मिलाउनुलाई एउटा एयरपोर्ट दिन्छु। सबैजना क्यामेरा अन गर, तिम्रो मेरो क्वेसन नै बुझेन भाइ, मेरो क्वेसन बुझ्यो मैले के भन्न खोजिरहेको, ल म हेर भाइ, अनसिमेट्रिकल अल्केन पनि रिपिट क्वेसन छ, निराजन रियाञ्जन, राहुल कुमार झालाई मैले अनम्युट गरेँ, राहुल कुमार झालाई मैले कता गएँ भाइ, दिपेश यादवलाई मैले, रमाइलो भइरहेछ क्लास, रमाइलो भइरहेछ क्लास, हजुर सर, रमाइलो भइरहेछ भाइ क्लास, पुरै रमाइलो भइरहेछ सर। ल पहिला आन्सर भन मलाई, आन्सर भन मलाई पहिला, किन मलाई भन त, जब आयनिक मेकानिजमबाट मजाले डिल भइरहेको थियो भने साइन्टिस्टहरू यो फ्री रेडिकलतिर किन चाहिँ बाध्य भयो सोच्ने। अब सुन म रिजन भन्दैछु, सुन थाहा छ हामीले उर्ज रियाक्सन पढ्ने बेलामा फर्मेसन अफ टु कार्बोनाइन इज हार्ड टु गेट, नो, फर्मेसन अफ टु कार्बोनाइन इज हार्ड टु गेट, नो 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 नो। सुन म अब रिजन सुन है, सुन रिजन सुन, मलाई भन त यो जुन रेडिकल मेकानिजम थियो नि, मतलब के अरे एनाइनिक मेकानिजमबाट के बनिरहेछ, प्योर अल्केन बनिरहेछ, एनाइनिक मेकानिजमबाट हामीले के पाइरहेछौँ, प्योर अल्केन पाइरहेछौँ, एकचोटि हेर है, हामीले के पाइरहेछौँ, प्योर अल्केन मात्र बन्यो। तर उर्ज रियाक्सन गर्दाखेरि हैन अल्केनको साथसाथ तिमी थाहा छ जब तिमीले उर्ज रियाक्सन गर्छौ नि, उर्ज रियाक्सन गर्दाखेरि तिमीले के पाउँछौ, अल्केन पाउँछौ, र अल्केन सँगसँगै के पाउँछौ थाहा छ, डिस्प्रोपोर्सनेसन प्रोडक्ट पनि, अल्किन पनि पाइन्छ, सानो अल्किन पनि पाइन्छ, डिस्प्रोपोर्सनेसन प्रोडक्ट पनि पाइन्छ, अल्केन सँगसँगै के पाइन्छ थाहा छ, डिस्प्रोपोर्सनेसन प्रोडक्ट, अल्केन सँगसँगै के पाइन्छ भन, म्युट गर भाइ, म्युट गर, अल्केन सँगसँगै के पाइन्छ, डिस्प्रोपोर्सनेसन प्रोडक्ट पनि पाइन्छ के, र यो डिस्प्रोपोर्सनेसन प्रोडक्ट के अरे एनाइनिक मेकानिजमबाट डिल गर्न सक्दैन कि। अब हेर जस्तो कि तिमीले CH3CH2Cl लाई हैन उर्ज रियाक्सन गर्यो भने ध्यान सुन, CH3CH2Cl लाई म्युट गरौँ, सुन CH3CH2Cl लाई तिमीले उर्ज रियाक्सन गर्यो भने इथेन त बन्छ, सरी ब्युटेन त बन्छ, तर ब्युटेनको सँगसँगै के भन्छ, अरू पनि कम्पाउन्ड बनेको पायो क्या साइन्टिस्टहरूले। अब एनाइनिक मेकानिजमबाट हामीले खालि के पायौँ, ओन्ली ब्युटेन पायौँ, अरू कम्पाउन्ड पाएनौँ, र अरू जुन कम्पाउन्ड बनिरहेछ नि डिस्प्रोपोर्सनेसनवाला जुन प्रोडक्ट पाइरहेछ त्यो एक्सप्लेन कसले गर्छ त, फ्री रेडिकल मेकानिजमले एक्सप्लेन गर्छ त। जस्तो कि मैले एक्जाम्पल दिइरहेको छु, ल हेर यहाँ सबैजना हेर है, CH3CH2Cl लाई के गर, सोडियम ड्राई इथर गर, सोडियम ड्राई इथर, CH3CH2Cl लाई के गर, सोडियम ड्राई इथर, म्युट गर्न लाउनु न सर, म्युट गरिहाल त भाइ को हो, सुन CH3CH2Cl लाई के गर, सोडियम ड्राई इथर गर, ल न के अरे आयनिक मेकानिजमबाट हामी के गर्छौँ, यो क्लोरिन हटाउने या नेगेटिभ चार्ज लगाउने, CH3CH2 नेगेटिभ, त्यसपछि यो एनाइनले के गर्छ, नेक्स्ट मोलिक्युलमा के गर्छ, अट्याक गर्छ, नेक्स्ट मोलिक्युलमा के गर्छ भने अट्याक गर्छ, यो क्लोरिन यहाँबाट भाग्छ अनि हामीले के पाउँछौँ, ब्युटेन पाउँछौँ, सक्यो ब्युटेन। तर यो CH3CH2Cl लाई ड्राई इथरको युज के हो पछि भनौँलाई,
CH3 CH2Cl सुन है CH3 CH2Cl लाई पुल रिएक्सन गर्दाखेरि यो सँगसँगै इथिन पनि पाइयो के इथिन पनि पाइयो इथेन पनि पाइयो के त्यो कुरो चाहिँ यो मेकानिजमले एक्सप्लेन गर्न सकेन के यो जब तिमीले यो कम्पाउन्डलाई उज रिएक्सन गर्दाखेरि माइनर कम्पाउन्डमा इथिन पनि पायो माइनर कम्पाउन्डमा इथेन पनि पायो यो जुन दुईटा कम्पाउन्ड कहाँबाट आयो त यो दुईटा फन्टुस कम्पाउन्ड कहाँबाट आयो अब साइन्टिस्टहरुको दिमाग घुम्यो साइन्टिस्टहरुको दिमाग घुम्यो साइन्टिस्टहरुको के भन दिमाग घुम्यो अनि अर्को मेकानिजमतिर सोच्न थाल्यो अनि अर्को मेकानिजमतिर सोच्दाखेरि उले के दिमाग लाग्यो भन्दाखेरि जुन दुईटा इलेक्ट्रोन थियो नि त्यो दुईटा इलेक्ट्रोनले एउटै मोलिक्युलमा अट्याक गर्दैन उनीहरुको दिमागमा के गयो भन्दाखेरि एउटा इलेक्ट्रोनले एउटा मोलिक्युलमा अट्याक गर्छ र एउटा इलेक्ट्रोनले अर्को मोलिक्युलमा अट्याक गर्छ र दुईटैबाट के भन्छ फ्री रेडिकल भन्छ र CH3 CH2 डट प्लस के भन CH2 डट CH3 सो एउटा पोसिबल वे के भयो त कम्बिनेसन यो कम्बाइन गर्छ ब्युटेन भन्यो एउटा प्रोडक्ट यो भन्यो र अर्को के हुन्छ त डिस्प्रोपोर्सनेसन याद गर मैले भनेको थिएँ डिस्प्रोपोर्सनेसन प्रोडक्ट कसरी निकाल्ने डिस्प्रोपोर्सनेसन प्रोडक्ट कसरी निकाल्ने यो जुन फ्री रेडिकल छ नि ठ्याक्क साइडको कार्बन फ्री रेडिकलको ठ्याक्क साइडको कार्बनसँग जुन हाइड्रोजन छ नि यहाँबाट के गर्ने H डट यहाँबाट के गर्ने H डट माइग्रेट गर्ने फेरि भन यहाँबाट के गर्ने भने त H डट माइग्रेट गर्ने र यो H डटलाई योसँग जोड्दिने हो H डटलाई के गर्ने योसँग जोड्दिने हो टेल मी यहाँबाट H डट माइग्रेट गर यो H डटलाई यहाँ जोड्दिने हो यहाँबाट के बन्ने भयो इथेन बन्ने भयो र यहाँ के डेभलप हुने भयो H डट यो H डटलाई कम्बाइन गरेपछि के भन्छ इथिन भन्छ के त्यो डिस्प्रोपोर्सनेसन प्रोडक्ट के भन्छ होला CH2 डबल बोन्ड CH2 प्लस के भन्छ CH3 ल भन यो चाहिँ माइनर हो यो के भन्छ माइनर हो यो पार्ट बुझ्यो यो मैले राम्ररी बुझाउन सके कि सकेन बढी फटाफट भन्न त मलाई गट इट सुन एकचोटि फेरि सुन तिमीले के अरे उर्ज रिएक्सन गर्दाखेरि त्यो के अरे हामी के गरिदिन्छ डब्बा बनाएर जोडिदिन्छ त्यो त बन्ने नै भयो यो त मेजर प्रोडक्ट बन्ने नै भयो सँगसँगै के भन्छ त डिस्प्रोपोर्सनेसन प्रोडक्ट पनि भन्छ के यो पनि बन्छ यो पनि बन्छ र यो बन्नलाई के हुनु पर्यो त फ्री रेडिकल हुनु पर्यो यो बन्नलाई के हुनु पर्यो भने फ्री रेडिकल हुनु पर्यो के हुनु पर्यो भने फ्री रेडिकल हुनु पर्यो के हुनु पर्यो भने त फ्री रेडिकल हुनु पर्यो र डिस्प्रोपोर्सनेसन प्रोडक्ट कसरी निकाल्ने यो डटको ठ्याक्क साइडको कार्बन हुन्छ नि त्यहाँबाट के गर्ने H डट भगाउने यहाँबाट ल H डट भगाऊ किनभने यहाँबाट H डट भाग्यो भने यहाँ के बाँकी हुन्छ CH2 डट बाँकी भयो यो CH2 डट कम्बाइन गरेर के बनाउँछ इथिन बनाउँछ अनि यहाँबाट जुन भागेको H डट छ नि यो H डट र CH2 डट कम्बाइन गर्छ के अनि के भन्छ भने इथेन भन्छ के भन्छ भने इथेन सो यो जुन उर्ज रिएक्सनको जुन साइड प्रोडक्ट छ नि साइड प्रोडक्ट भनेको इथिन इथेन यसको एक्सप्लेनेसन कुन मेकानिजमले दियो भने त एनाइनिक मेकानिजमले दियो कि फ्री रेडिकल मेकानिजम दियो भने त यसको हैन एक्सप्लेनेसन कुन मेकानिजमले दियो भने फ्री रेडिकल त्यही भएर यो इम्पोर्टेन्ट दैट्स व्हाई दिस इज इम्पोर्टेन्ट के खै मैले बुझाउन सकिन जस्तो लाग्यो यार मैले बुझाउन सकिनु जस्तो लाग्यो मलाई मैले बुझाउन सकिनु जस्तो लाग्यो मलाई एकजना कसैलाई म्युट गरौँ न बुझिसकेको छ सर बुझ्यो हो खतरा छ यार एकजनालाई अनम्युट गरौँ ल रोहित शाह भन त रोहित शाह तिम्रो के छ प्रब्लम भन भाइ रोहित शाह ल भन रोहित शाह बुझे जस्तो हजुर बुझे जस्तो लाग्छ फ्री रेडिकल वाला बुझे जस्तो लाग्यो हजुर सर ल ल सुनेर एउटा पॉइंट लेखाइदिन्छु लेख फर्मेशन अफ प्लिज राइट डाउन फर्मेशन अफ इथेन formation of ethene along with butane then so formation of ethane and ethene along with butane in urge reaction of ethyl chloride is explained by free radical mechanism
बुझ्यौ यहाँसम्म बुझ्यौ यहाँसम्म बुझ्यौ सो यो इथेन भन्छ नि इथाइल क्लोराइडलाई तिमीले उज रियाक्सन गर्दाखेरि ब्युटेन त बन्छ व्हिच इज मेजर प्रोडक्ट तर यो ब्युटेनको अलावा इथेन पनि बन्यो इथिन पनि बन्यो यो कुरोलाई त्यो आयनिक मेकानिजम अथवा एनाइनिक मेकानिजमले एक्सप्लेन गर्न सकेको थिएन यो कुरोलाई एक्सप्लेन कसले गर्यो त फ्री रेडिकल मेकानिजमले गर्यो कि यो कुरोलाई एक्सप्लेन कसले गर्यो भने फ्री रेडिकल मेकानिजमले गर्यो त्यही कुरो मैले लेखिदिएको अरे कुछ तो बोलो यार अरे यार पूरा कंप्लीट आज म पुरै सकाउँछु यो ऊर्जा रिएक्सन पुरै बवाल सुन यो ऊर्जा रिएक्सन पुरै सकाउँछु आज नभागे तिमीहरु नभाग ल एकचोटी म कमल टमाटालाई अनम्युट गरे कमल हजुर सर ल सो म तिमीलाई के क्वेशन्सहरु सोध्छु र तिम्रो माध्यमबाट म के गरिरहेको छु सबै स्टुडेन्टलाई चाहिँ अहिलेसम्म गरेको कुरोलाई म रिभाइज गराउन खोजिरहेको छु है सो मलाई ऊर्जा रिएक्सनको एक लाइन भन त ऊर्जा रिएक्सन भन्ने दिमागमा के आउँछ भन त के रे हेलो अल्केन प्लस हेलो अल्केन हैन दुईटा मोलिक्युल सब के भने हेलो अल्केन र दुईटा के रे सोडियमको एटम इन प्रेजेन्स अफ ड्राई इथर अनि के पाउँछ आरआर ल न यो ऊर्जा रिएक्सनको जुन मेकानिजम छ नि यो ऊर्जा रिएक्सनको मेकानिजम सर दुईटा प्रपोज्ड मेकानिजम हो कुन आयोनिक एन्ड फ्री रेडिकल यस दुईटा मेकानिजम एउटा आयनिक अर्को फ्री रेडिकल मलाई भन एउटा इलेक्ट्रोनको अट्याकबाट हामीले के पाउने हो एउटा इलेक्ट्रोनको अट्याकबाट के पाउने हो फ्री रेडिकल सर दुईटा इलेक्ट्रोनको अट्याकबाट एनाइन एनाइन पाउने भेरी गुड एक्सिलेन्ट ल भन के रे एनाइनिक मेकानिजम भन आयनिक भन्ने एउटै कुरा हो त्यसमा के हुन्छ दुईटा इलेक्ट्रोनको अट्याक हुन्छ दुईटा इलेक्ट्रोनको अट्याक हुन्छ एउटा हेलो अल्केन माथि त्यसबाट हामीले के पाउने हो कार्बेनाइन पाउने पहिला पछि त्यो त्यो न्यूक्लियोफाइल हो यसले के गर्छ नेक्स्ट मोलिक्युलमा ठोकिदिन्छ हैन अनि आरआर भन्ने भयो ल न यो जुन छ नि यो इथाइल क्लोराइडलाई के रे ऊर्जा रिएक्सन गर्दाखेरि ब्युटेन त बन्छ ब्युटेनको अलावा अरु पनि बन्छ के इथिन पनि बन्छ इथेन पनि बन्छ यो कुरोलाई कुन मेकानिजमले एक्सप्लेन गर्न सकेन भन त यो कुरोलाई कुन आयोनिक मेकानिजमले चाहिँ गर्न सकिन्छ त्यही भएर साइन्टिस्टहरुले के सोचे यो यसरी हुँदैन होला यसको अर्को मेकानिजम हुन्छ अनि ल भन फ्री रेडिकलमा के हुन्छ भन यो दुईटा मोलिक्युल हुन्छ एउटा इलेक्ट्रोनले अट्याक गर्छ सर दुईटा मोलिक्युलमा यस एउटा इलेक्ट्रोन अट्याक गर्छ अनि फ्री रेडिकल पाउने हो अनि त्यो फ्री रेडिकल कम्बाइन हुन्छ अनि के गर्ने त अल्केन पाउने हो अनि फ्री रेडिकलको प्रपर्टी के हुन्छ डिस्प्रोपोर्सनेसनमा पनि जान्छ फ्री रेडिकल प्रपर्टी के हुन्छ डिस्प्रोपोर्सनेसन प्रोडक्ट कसरी बनाउने भन त सर उसको चाहिँ नि के भन्छ यो फ्री रेडिकलको साइडको कार्बनबाट कार्बन चेनबाट एउटा हाइड्रोजनलाई चाहिँ नि एच डट लाई हटाउने जोइन गर्ने त्यहाँ जोइन गरिदिने अनि यहाँ अनि जहाँबाट हट्या हुन्छ त्यहाँ के रे रेडिकल डेभलप हुन्छ अनि अर्को रेडिकलसँग जोइन गरेर के बनाइदिने अल्किन बनाउने अल्किन भन्छ अर्को चाहिँ अल्केन भन्छ उता अल्केन भन्छ एक्सेलेन्ट यस यति मैले बुझाउनु खोजेँ खासमा जस हल्का फिल आइरहेछ नि यसमा यसो दामी आइरहेछ सर दामी ल एउटा क्वेशन गरौँ हैन ऊर्जा रिएक्सन लेख्न जरुरी छैन विभूति सा ऊर्जा रिएक्सनमा डिस्प्रोपोर्सनेसन वाला प्रोडक्ट लेख्न जरुरी छैन है लेख्न जरुरी छैन अब सुन नेक्स्ट पॉइंट लेख if two different alkyl halide अब म दुईटा डिफरेंट लिइरहेको छु है so if two different alkyl halide are used चाँडै सकाउँछु भने चाँडै छोड्दिनु होला भनेको त in urge reaction सुन if two different alkyl halide are used in urge reaction then mixture of hydrocarbon is formed खासमा दुईटा डिफरेंटली हो भने मिक्सचर अफ कंपाउंड चाहिँ डेभलप हुन्छ जस्तै एक्जाम्पल हेर CH3Cl प्लस हेर CH3CH2Cl यसलाई रिएक्सन गरेर केसँग भनौ सोडियम ड्राई इथर के भन्छ हेर के भन्छ थाहा छ यहाँबाट हामी के पाउँछौं CH3 डट CH3 डट यहाँबाट हामी के पाउँछौं
CH3CH2 डट CH3CH2 डट। सुन पहिला यो दुईटा आपसमा कम्बाइन गर्यो के भन्छ ब्युटेन भन्छ। त्यसपछि यो दुईटा आपसमा कम्बाइन गर्यो के भन्छ इथेन भन्छ। सो एउटा इथेन बन्यो, अर्को के बन्यो भने ब्युटेन बन्यो। त्यसपछि यो दुईटा क्रस कम्बाइन गर्छ के भन्छ भने प्रोपेन भन्छ। मिक्सचर बन्यो के, एउटा यो बन्यो, एउटा यो बन्यो, अर्को यो बन्यो। यो सँगसँगै के बन्छ होला फेरि भन्दा यो सँगसँगै के बन्छ होला प्रोडक्ट अफ के भन डिस्प्रोपोर्सनेसन। यो सँगसँगै के भन्छ प्रोडक्ट अफ डिस्प्रोपोर्सनेसन विच इज माइनर त्यो लेखिराख्नु पर्दैन, खालि के बुझ यो सँगसँगै के भन्छ डिस्प्रोपोर्सनेसन प्रोडक्ट पनि भन्छ कि। यो तीनटै मेजर हो फेरि, यो तीनटै मेजर है फेरि, यो तीनटै मेजर हो। र यहाँ पछि माइनरमा के भन्छ प्रोडक्ट अफ डिस्प्रोपोर्सनेसन। सो एकचोटि हेर तिमीले के देखिरहेछौ यार, तिमीले के देखिरहेछौ भन्दाखेरि अरे यो इथेन पनि बन्यो, ब्युटेन पनि बन्यो, प्रोपेन पनि बन्यो। त्यही भएर एन्ड इट इज डिफिकल्ट टु सेपरेट। यो सबैलाई सेपरेट गर्न डिफिकल्ट हुन्छ के, त्यही भएर लेख त इट इज डिफिकल्ट टु सेपरेट। इट इज डिफिकल्ट टु सेपरेट हैन पर्टिकुलर हैन अनसिमेट्रिकल अल्केन। थाहा छ मैले चाहिँ के बनाउन खोजिरहेको थिएँ उर्ज रियाक्सनबाट, विथ द हेल्प अफ उर्ज रियाक्सन मैले के बनाउन खोजिरहेको थिएँ प्रोपेन बनाउन खोजिरहेको थिएँ। यो प्रोपेन बनाउनलाई सुन, यो प्रोपेन बनाउनलाई मैले चाहिँ यस्तो हेलो अल्केन लिनु पर्यो। तर यस्तो हेलो अल्केन लिँदाखेरि के देख्यो समस्या के देख्यो भन्दाखेरि प्रोपेन त बन्यो, सँगसँगै इथेन पनि बन्यो, ब्युटेन पनि बन्यो। अब यो प्रोपेनलाई यहाँबाट यो मिक्सरबाट के गर्नु पर्यो हटाउनु पर्यो के, हटाउन छुट्टै अर्को खर्च लाग्ने भयो के। So it is difficult to separate particular unsymmetrical हैन unsymmetrical alkane from के भन mixture of hydrocarbon, so urge reaction is unsuitable for the preparation of unsymmetrical alkane. यो लाइन आफै कम्प्लिट गर है। So urge reaction is unsuitable for the preparation of के भन unsymmetrical alkane। Tell me यो पॉइंट बुझेको बुझेन फटाफट भन। With the help of urge reaction अब मलाई के बनाउन मन लाग्यो भन्दाखेरि प्रोपेन बनाउन मन लाग्यो, unsymmetrical alkane बनाउन मन लाग्यो। सो यो बनाउनलाई मैले के गर्नु पर्यो यो लिनु पर्यो। सो यो लिँदाखेरि के देख्यो भन्दाखेरि यो त बन्यो, तर यो सँगसँगै के बन्यो यो पनि बन्यो। अब यहाँबाट यो मिक्सरबाट यो हटाउन चाहिँ एकदम गाह्रो हुन्छ के, त्यही भएर यो इट इज डिफिकल्ट टु सेपरेट पर्टिकुलर अनसिमेट्रिकल अल्केन फ्रम मिक्सचर अफ हाइड्रोकार्बन। सो उर्ज रिएक्सन इज अनसुटेबल फर प्रिपरेसन अफ के भन अनसिमेट्रिकल अल्केन। ल भने यो हेडिङ बुझ्यो बुझेन, यो लाइन बुझ्यो बुझेन फटाफट भन। बुझ्यो है? एउटा क्वेशन मिठो क्वेशन भाग्ने हैन है। ल क्वेशन गरिहाल। Which of the following alkane cannot be prepared? Alkane cannot be prepared by urge reaction. कुन चाहिँ alkane urge reaction बाट बनाउन मिल्दैन? Which of the following alkane cannot be prepared by urge reaction? कुन चाहिँ alkane बनाउन मिल्दैन? Which of the following alkane cannot be prepared by urge reaction? Ethane, प्रोपेन, ब्युटेन, CH4 ल भन। कुन चाहिँ अल्केन मिथेन बनाउन मिल्दैन के, यो मिथेन बनाउन मिल्दैन। ल भन यो बनाउन मिल्छ, इथेन बनाउन मिल्छ, CH3Cl ल भन ब्युटेन बनाउन मिल्छ। कसरी भन CH3CH2Cl CH3CH2Cl। ल भन प्रोपेन बनाउन मिल्छ, प्रोपेन मिलिहाल्छ नि, CH3Cl र CH3CH2Cl बनाउन त मिल्छ, तर सँगसँगै अरु पनि कम्पाउन्ड बन्छ र हामीलाई त्यो प्रोपेन सेपरेट गर्न के हुन्छ गाह्रो। बनाउन त मिल्यो नि, तर यो मिथेन त बनाउनै मिल्दैन। मिथेन त जसरी भए पनि बनाउन मिल्दैन के। थाहा छ के रे उर्ज रिएक्सनबाट मिनिमम 2 कार्बन कन्टेनिङ अल्केन, 1 कार्बन कन्टेनिङ अल्केन बनाउन मिल्दैन। उर्ज रिएक्सनबाट यु कान्ट प्रिपेयर
Urge reaction where you can prepare one carbon containing alkane, which is methane. Next question, Dim. This is the question of IIT. Next question, try garchu fataफट भन. Next question, a mixture of लिइरा छु. A mixture of ethyl iodide, CH3 CH2 Cl, and normal propyl iodide. So म दुईटा haloalkane ethyl iodide है, ethyl iodide चेक So म दुईटाको मिक्सचर लिइरा छु, CH3 CH2 Cl, CH3 CH2 iodine र CCC iodine, ethyl iodide, propyl iodide is subjected to Urge reaction. Which of the following alkane cannot form? कुन चाहिँ अल्केन बन्दैन होला? यो दुईटा मिक्सचरबाट हैन, यो दुईटा मिक्सचरबाट कुन चाहिँ अल्केन बन्दैन? अप्सन्स हियर है. कुन चाहिँ अल्केन बन्दैन? ब्युटेन, पेन्टेन, हेक्सेन, प्रोपेन. जान मैले चाहिँ के गरे, CH3 CH2I इथाइल आयोडाइड लिए, प्रोपाइल आयोडाइड लिए. टेल मी कुन चाहिँ अल्केन बन्दैन होला? सुन, यहाँबाट हामीले के पाउँछौँ भने यहाँबाट के पाउँछौँ? ब्युटेन पाउँछौँ. यहाँबाट हामी के पाउँछौँ भने हेक्सेन पाउँछौँ. यो दुईटैको कम्बिनेसनबाट के पाउने भन? यो दुईटैको कम्बिनेसन के पेन्टेन पाउने हो. ल भन कुन चाहिँ अल्केन? सो यो ब्युटेन बन्छ, के अरे पेन्टेन बन्छ, हेक्सेन, प्रोपेन चाहिँ बन्दैन के, प्रोपेन चाहिँ बन्दैन. प्रोपेन चाहिँ बन्दैन. Got it? Hello boys and girls, got it? केही त भन न यार, केही त भन न यार. Got it कि not got it भन. Please tell me na. Please tell me na. अब सुन, reactivity towards Urge reaction. Reactivity towards के भने Urge reaction के हुन्छ छ? Ri greater than Rbr greater than के भने RCl RF. Reactivity towards Urge reaction. Reactivity towards के भने Urge reaction यो Ri, Rbr, RCl RF. अब सुन, यदि तिमीले 3 डिग्री haloalkane लियो भने 3 डिग्री haloalkane Urge reaction गर्यो भने 3 डिग्री haloalkane Urge reaction गर्यो भने हाम्रो आन्सर के भन्छ? अल्किन बनिदिन्छ के. हाम्रो आन्सर के भइदिन्छ भने अल्किन. मेजर प्रोडक्ट है, मेजर प्रोडक्ट के भइदिन्छ? अल्किन. एक्जाम्पल लिम न, एक्जाम्पल लिम है. यो कम्पाउन्डलाई हैन रिएक्सन गरेर उर्ज रिएक्सन, यो कम्पाउन्डले उर्ज रिएक्सन गर्यो भने हाम्रो आन्सर के भइदिन्छ? आइसोब्युटिन. आइसोब्युटिन इज द राइट आन्सर. यो कम्पाउन्ड चाहिँ बन्दैन है फेरि. कोही त यस्तो सोचिसक्यो होला, यस्तो बन्दैन है. यदि तिमीले 3 डिग्री haloalkane लिइराछौ भने 3 डिग्री haloalkane लिइराछौ भने मेजर प्रोडक्ट के भइदिन्छ भने अल्किन भइदिन्छ के. मेजर प्रोडक्ट के हुन्छ भने अल्किन. फेरि भन, मेजर प्रोडक्ट के हुन्छ भने त अल्किन. मेजर प्रोडक्ट के हुन्छ भने अल्किन. थाहा छ यो सोडियमलाई हामी ड्राई इथरमा किन लिन्छौँ भन्दै सुन, सोडियमलाई चाहिँ हैन किन हुन्छ यस्तो, यसको पछाडि पनि रिजन छ के, तर म बुझाउन खोजिरहेको छैन. त्यसको लागि मैले फेरि धेरै अझ टिचिस गर्नुपर्छ होला के, धेरै कुरो भन्नुपर्छ. खालि तिमी के याद गर भन्दाखेरि 3 डिग्री haloalkane छ भने 3 डिग्री haloalkane उर्ज रिएक्सन गर्यो भने के भन्छ? अल्किन भन्छ. इन्फर्मेसनको रूपमा याद गर. रिजनतिर म जान चाहिरहेको हैन, इन्फर्मेसनको रूपमा याद गर. ल मलाई भन उर्ज रिएक्सनमा पुरा मोक्ष प्राप्ति भयो कि भएन? फटाफट भन. उर्ज रिएक्सनमा मोक्ष प्राप्ति भयो कि भएन? अब ध्यान दिएर सुन. अब सुन, यसको अब म ट्रिक सिकाउँछु. ट्रिक हेर है, ट्रिक हेर. उर्ज रिएक्सनको ट्रिक हेर. अलवेज जस्तो कि तिमीलाई हैन एउटा कम्पाउन्ड haloalkane दियो, त्यो haloalkaneमा एउटा मात्रै हेलोजन छ भने तिमी के गर्नु? त्यसको दुईटा मोलिक्युल लिनु पर्यो. जस्तो कि हेर CH3 CH2 Cl मैले लिए, यसलाई मैले के गरे सोडियम ड्राई इथरसँग रिएक्सन गरे. ल न यो haloalkaneमा हैन कतिवटा हेलोजन छ भन त? यो haloalkaneमा कतिवटा हेलोजन छ भने टेल मी. इन दिस haloalkane हाउ मेनी? 1.
सो तिमीले मनमा नै के बुझ्नु पर्यो यसको दुईटा मोलिक्युल लिनुपर्छ यसको दुईटा मोलिक्युल लिनुपर्छ र हामीलाई के थाहा छ क्लोरिन हटाउने डट लाउने फेरि अर्को पनि मोलिक्युल छ नि त अर्को मोलिक्युलबाट पनि के गर्ने क्लोरिन हटाउने डट लाउने यस डटलाई कम्बाइन गरिदिने ब्युटेन इज द राइट आन्सर तर यदि कम्पाउन्डमा सुन यो CH2Cl अनि CH2Cl ल भन यसलाई रिएक्सन गर सोडियम ड्राई इथर यसलाई रिएक्सन गरेर केसँग सोडियम ड्राई इथर ल भन यो एउटै मोलिक्युलमा के छ दुईटा हेलोजन अब यसको दुईटा मोलिक्युल लिइराख्नु पर्दैन ल भन यसले हामीले दुईटा सोडियम लिन्छौँ दुईटा सोडियमले दुईटा इलेक्ट्रोन दिने हो 2 सोडियमले 2 इलेक्ट्रोन दिने हो सो के हुन्छ थाहा छ यो क्लोरिन हटाउने डट बनाउने क्लोरिन हटाउने डट बनाउने डटलाई कम्बाइन गरिदिने हो इथिन इज द राइट आन्सर यस अरे बुझिरहेको छु यार अरे मेरो लाल यहाँ हेर CH2Cl CH2Cl ल भने सोडियम ड्राई इथर ल भने फेरि भन्न के गर्ने भन क्लोरिन हटाउने डट बनाउने कोही सुन त भाव बुझिन्छ यस डट कम्बाइन इफ बन्ड ए मूर्ख बाला डबल बन्ड कतिखेर हुन्छ जब ठ्याक्क साइडमा हुन्छ डट जब ठ्याक्क साइडमा हुन्छ थाहा छ यो कार्बनलाई यो कार्बनसँग जोड्नु पर्यो यो कार्बनलाई यो कार्बनसँग जोड्यो भने के भन्छ साइक्लिक कम्पाउन्ड बन्छ एन्ड दैट साइक्लिक कम्पाउन्ड कन्टेन्स हाउ मेनी कार्बन 1 2 3 4 5 सो आन्सर इज साइक्लोपेन्टेन आन्सर के होला भने साइक्लोपेन्टेन याद गरेर तिमीले एउटा रिएक्सन पढाएको छौ अनि पछि बनाउँला छोड सुन ल भने यो कम्पाउन्डलाई हेर ल यहाँ चाहिँ मैले क्लोरिन रिएक्सन गरे केसँग थाहा छ सोडियम ड्राई इथर ल भने फटाफट गर्न के गर्छु भन सोडियम ड्राई इथर यहाँ हटाउने डट बनाउने डटलाई कम्बाइन टेल मी व्हाट इज आन्सर भन साइक्लोहेक्सिन ल भन यस्तो कम्पाउन्ड आयो टेल मी यस्तो कम्पाउन्ड आयो यहाँ क्लोरिन यहाँ पनि क्लोरिन र यहाँ मैले के गरेँ भने सोडियम ड्राई इथर ल भन हटाउने डट बनाउने यो डटलाई के गरिदिने कम्बाइन अरे यार देख ब्युटिफुल कम्पाउन्ड यस्तो कम्पाउन्ड बन्यो ब्युटिफुल कम्पाउन्ड ल भन मलाई फिल आयो कि आएन हजुर यो उज रिएक्सन पढेर हल्का फिल आयो कि आएन केही त भन्दै यार यत्रो मेहनत गरेर पढाइरहेको छु केही त भन्दै यार ल भने यो कम्पाउन्डलाई के गरेर उर्ज रिएक्सन गरेर के बोलिरहेको छैनौ मोक्ष प्राप्ति भयो यस ल न सोडियम ड्राई इथर गर के होला भन यो हटाउने डट बनाउने डटलाई कम्बाइन गरिदिने के भन्छ साइक्लोप्रोपेन के प्रोपिन हैन यार प्रोपिन अरे यो प्रोपिन हो ए बालिका यस्तो गरे यो प्रोपिन हो र साइक्लोप्रोपेन भन्छ नि प्रोपिन भनेको त यहाँ बीचमा हुनु पर्यो नि प्रोपिन कतिखेर बन्छ जब तिमीले यस्तो लिन्छ ल्याएर यहाँ ब्रोमिन ल्याऊ अब बल्ल प्रोपिन भन्छ के यहाँ के आउँछ डट हैन अनि डट कम्बाइन प्रोपिन भन्छ मुक्तिनाथको दर्शन भयो हो यसरी अब हेर त अब हेर यसमा मेरो के गल्ती छ यार मैले तिमीलाई यति पढाइदिएको छु नि हैन अब तिमीलाई दुनियाँको जुनसुकै कुनाबाट क्वेशन सोध्छ उज रिएक्सन त तिमीले गर्न सक्छौ यदि मेरो लेक्चर आजको बुझ्या छौ भने र पछि हामी के रे भयो सर क्रिस्टल क्लियर भयो ल एकजना कसैलाई यसलाई रिभाइज गर्न मन लाग्छ कसैलाई हैन म रिभाइज गराइदिन्छु ल यो सबै मैले अहिलेसम्म पढेको कुरो म रिभाइज गराउन खोजिरहेको छु कसैलाई मन छ भने ह्यान्ड रेज गरेर मलाई अनम्युट गरिदिन्छु ल कञ्चन चौधरीलाई म अनम्युट गरे कञ्चन चौधरी ल कञ्चन भन हेलो ल मैले उमाकान्त यादवलाई अनम्युट गरे उमाकान्त यस सर मलाई भन उर्ज रिएक्सनको ट्रिक के व्हाट इज द ट्रिक अफ उर्ज रिएक्सन भन के रे हेलोजन हटाउने डट बनाउने डटलाई के गर्दिने कम्बाइन गर्दिने कम्बाइन यदि त्यो डट ठ्याक्क साइडमा छ भने के भन्छ डबल बन्ड आउँछ
तर बीचमा ग्याप कार्बनको ग्याप भयो भने के भन्छ भन त साइक्लिक कम्पाउन्ड भन्छ कि यदि Yes, sir. कम्पाउन्डमा हेलोजन एउटा मात्र छ भने हामी त्यसको दुईटा मोलिक्युल लिने हो तर यदि Yes. कम्पाउन्डमा हेलोजन एक भन्दा बढी छ भने मतलब दुईटा छ भने हामीले त्यसको एउटा मोलिक्युल मात्र लिने ठीक छ Yes, sir. ठीक छ। अनि त्यसपछि सुन हामी यो इथरको काम के थाहा छ उर्ज रियाक्सनमा इथरको काम के भन्दाखेरि कुनै पनि भाइ के भइरहेको कुनै पनि रियाक्सन गर्दाखेरि सल्भेन्ट त चाहियो अनि हामी चाहियो, पानी वाटर किन लिन मिल्दैन किनभने सोडियम वाटरमा लास्टै रियाक्टिभ हुन्छ के Yes, सोडियम sir. वाटर लास्टै रियाक्टिभ हुन्छ अनि हामी इथर किन लिन्छौँ इथर भन्ने इथरमा सोडियम रियाक्टिभ हुँदैन हुँदैन, yes, sir. कम हुन्छ। र इथरमा सोडियम रियाक्टिभ हुँदैन र इथरमा सोडियम चाहिँ तल बस्छ के माथि बस्दैन एयरको कन्ट्याक्टमा पनि हुँदैन के सो एयरको कन्ट्याक्टमा Yes. नहुँदाखेरि किनभने एयरसँग पनि सोडियम रियाक्सन गरिहाल्छ कि सो एटमोस्फियरसँग रियाक्सन नगर्नलाई मतलब एटमोस्फियरसँग रियाक्सन नहोस् भन्नलाई हामी सल्भेन्टको रूपमा के लिन्छौँ इथर लिन्छौँ इथर बुझ्यो इथर लिन्छ भाइ मलाई भन यो उर्ज रियाक्सनको मेकानिजम कतिवटा छ भने हाउ मेनी प्रपोज दुईटा। दुईटा फर्स्टमा कुन भन आयोनिक र आयोनिक सर आयोनिक आइनिक र अर्को फ्री Free रेडिकल मलाई भने एउटा इलेक्ट्रोनको अट्याकबाट के भन्छ एउटा इलेक्ट्रोनको अट्याकबाट के भन्छ फ्री रेडिकल भन्छ के भन्छ भन ए भाइ कता गयो तिमी हेलो सर एउटा इलेक्ट्रोनको अट्याकबाट के भन्छ फ्री रेडिकल फ्री रेडिकल दुईटा इलेक्ट्रोनको अट्याकबाट के भन्छ कार्बन आयन मतलब एनाइन भन्छ कार्बोनाइन सर Anion कार्बोनाइन भन्छ है। अनि हामीले चाहिँ यो फ्री रेडिकल मेकानिजम तिर किन हाम्रो दिमाग गयो भने त किनभने उर्ज रियाक्सनमा त्यो स्ट्रेट कम्पाउन्ड नबनेर अरु फाल्तु डिस्प्रोपोर्सनेसन वाला प्रोडक्ट पनि बन्द रहेछ क्या माइनरमा Yes, के sir. त्यही भएर त्यो साइन्टिस्टहरुले त्यही भएर चाहिँ हामी चाहिँ फ्री रेडिकलतिर सोच्न बाध्य भयो बाध्य भनौँ भयो। न यो उर्ज रियाक्सन इज नट सुइटेबल मेथड टु प्रिपेयर अनसिमेट्रिकल अल्केन किन अनसिमेट्रिकल अल्केन बनाउनलाई हामीले मिक्सचर अफ हेलो अल्केन लिनु पर्यो र मिक्सचर अफ हेलो अल्केन लिँदाखेरि अनसिमेट्रिकल अल्केनको अलावा अरु पनि कम्पाउन्डहरु बन्न थाले के अनि त्यो अनसिमेट्रिकल अल्केनलाई एउटा सिमेट्रिक गर्न त्यति बेला अनसिमेट्रिकल बनाउन मिल्दैन अनसिमेट्रिकल अल्केन बनाउनु पर्यो भने हामी उर्ज रियाक्सन गर्दैनौं हामी छुट्टै अर्को रियाक्सन गर्छौं के ल आजलाई यति गरौँ सबैलाई बाइ बाइ हैव अ गुड डे होप यु पीपल हैव इन्जॉयड टुडेज लेक्चर